वीरगञ्जको छपकैयामा रहेको नारायणी अस्पताल राजधानी बाहिरकै ठूलो अस्पताल हो। यो अस्पतालले झन्डै 130औं वसन्त पार गरेको गौरवपूर्ण इतिहास छ। मध्य तराईकै विभिन्न गरिब र निम्न आय स्तर भएका व्यक्तिहरूको आशाको केन्द्रबिन्दुको रूपमा यो अस्पताल परिचित हुँदै आएको छ। दक्ष जनशक्ति र उच्च स्तरीय प्रविधि रहँदै पनि अस्पताललाई राजनीतिक भर्ती केन्द्र बनाइदा अस्पतालको सेवा प्रवाहमा नै प्रश्न उब्जिएका थिए। तर कोभिड-19 र यो संक्रमणबाट लड्न अस्पतालले गरेको पहल कदमीले अस्पतालको साख भने फेरि उच्च पारिदिएको छ। अस्पतालमा विभिन्न सुधारका कार्यहरू पनि भएका छन्। अस्पताललाई चुस्त रूपमा सञ्चालन गर्न आवश्यक जनशक्ति थप गरिएको छ भने अनावश्यक जनशक्तिलाई व्यवस्थापन गर्दै अघि बढ्ने अहिलेको नेतृत्वले काम गरिरहेको छ। पछिल्लो समय आवश्यक जनशक्ति थप गर्ने सवालमा पनि खुल्ला विज्ञापन मार्फत जनशक्ति चयन गरिँदैछ। तर विगतमा एकल तजविजका आधारमा अस्पताललाई भर्ती केन्द्रको रूपमा प्रयोग गर्दै आफ्नो मान्छे नियुक्त गर्ने परम्परा अहिले भने हटेको छ। अस्पतालमा कार्यरत केही कर्मचारीको विरोधका बावजुद पनि खुल्ला प्रतिस्पर्धाबाट विभिन्न पदमा कर्मचारी नियुक्त गर्ने काम भइरहेको छ। मूलतः आज हामी यसै विषयमा केन्द्रित भएर नारायणी अस्पतालमा पछिल्लो पटक कर्मचारी नियुक्ति प्रकरणका विषयहरू, अस्पतालमा भएका सुधारका प्रयास र अन्य अस्पतालले लिएको लक्ष्यको सन्दर्भमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। कुराकानीका लागि यतिखेर हामीसँग हुनुहुन्छ नारायणी अस्पतालका प्रमुख मेडिकल सुप्रिन्टेन्डेन्ट डाक्टर मदन उपाध्याय। स्वागत छ डाक्टर साहब यहाँलाई। धन्यवाद। डाक्टर साहब, अस्पताल सुधारका सम्बन्धमा पछिल्लो समय राम्रा काम गरेको भन्ने कुरा आइरहेको छ। तपाईँ आएको लामो समय पनि बितिसक्यो, के छ अस्पतालका सुधारका कार्यहरू के भइरहेको छ? अब म आएको झन्डै 1 वर्ष हुन आँट्यो र मैले आएको प्रथम दिनदेखि नै केही विधिवत रूपमा नै केही सिस्टमेटिक गर्न खोजेको हो। नारायणी अस्पताल एकदम पुरानो इतिहास बोकेको अस्पताल हो। केन्द्रले यसपालिदेखि यसलाई केन्द्रीय अस्पतालको रूपमा परिणत गर्यो। गत वर्ष यो प्रादेशिक अस्पताल थियो। हामीसँग थुप्रै जनशक्तिहरू हुनुहुन्छ र धेरै जनशक्तिहरू चाहिँ रिक्त पनि रहनु भएको थियो। हाम्रा थुप्रै सेवाहरू हामी प्रवाह गर्छौँ, तर पनि धेरै सेवा अझ पनि अवरुद्ध अवस्थामा छन्। त्यसलाई नै पूर्ण गर्ने काम पहिलो जिम्मेवारी भयो र सुरुको अवस्थामा आइसकेपछि यो अस्पताल कहाँबाट के सुरु गर्ने भन्ने चुनौती अस्पताल प्रवेश गरेदेखि नै भयो। छिर्ने बित्तिकैको फोहोर, अव्यवस्थित घर, अव्यवस्थित पार्किङ, औजार उपकरणको अभाव, कर्मचारीहरूको अभाव, हरेकतिर अभाव। कुनै एउटा केन्द्र अथवा संस्था अथवा कुनै एउटा फाँट जहाँ चाहिँ चित्त बुझाउने ठाउँ नै थिएन। त्यसले गर्दा केही समय अध्ययनमा पनि लाग्यो, कसरी सुरु गर्ने, कहाँबाट सुरु गर्ने, के प्रक्रिया अवलम्बन गर्ने। र जब बिस्तारै फेरि त्यही बेलामा कोभिड क्राइसिसले पनि हामीलाई मार्यो, तर पनि क्रमिक रूपमा बिस्तारै हामी अगाडि बढ्दै थियौँ र अगाडि बढ्ने क्रममा आजसम्म हामीले केही न केही त अवश्य पनि गरेका छौँ। चाहेको जति पुरा गर्न सकिएन, त्यो अर्को बाटो हो। तर पनि सुधारका केही पहलहरू हामीले अवलम्बन गऱ्यौँ र यसमा सबभन्दा ठुलो एउटा सुधार भनेको अहिले गर्न सकेको भनेको कर्मचारी व्यवस्थापन र चयन नै हो। लामो समयदेखि नेपाल सरकारको स्वीकृत दरबन्दीमा 40 देखि 60% दरबन्दीहरू रिक्त रहेका र ती रिक्त जनशक्ति भएका कारणले हाम्रो सेवा प्रवाहमा असर पर्ने हुनाले पहिलो काम चाहिँ जनशक्ति पूर्तिको पनि थियो र त्यसलाई पनि अगाडि बढाइयो। त्यो सँगसँगै केही सेवा विस्तारहरूतिर पनि लाग्यो र त्यही क्रममा छौँ र गर्ने क्रम जारी नै छ।
अब यो कुनै छोटो समयमा गर्न सकिने कुरा भएन, यसले केही समय चाहिँ अवश्य पनि लिन्छ। त्यसरी डाक्टर साहब अस्पताल सुधारका लागि गरिएको प्रयासहरू पनि केही बाधा अवरोध पनि देखिए। त्यो बाधा अवरोध किन भयो र त्यो अवरोध गर्ने को हुन्? अब बाधा अवरोध चाहिँ के हुँदो रहेछ भने कुनै पनि संस्थामा हाम्रो ह्युमन नेचर चाहिँ के हुँदो रहेछ भने कुनै पनि नियम पालना नगर्नु परे हुन्थ्यो अथवा नियमलाई नपालना गर्नुपर्ने, नियम उल्लङ्घन गर्न पाए हामी अलि ठुलो हुने भन्ने किसिमको मानसिकता विकसित भएको समाजमा हामी अहिले हुर्किरहेछौँ। त्यसले गर्दाखेरि व्यवस्थापकीय कुरामा चाहिँ अलिकति चुनौती थियो। यो चुनौती घरभित्रबाटै थियो, घरबाट बाहिरबाट पनि थियो। तर पनि प्रशासनिक रूपमा अथवा चाहिँ व्यक्तिगत रूपमा यो कुनै पनि चुनौतीलाई अपर्च्युनिटीको रूपमा लिएर यसलाई अगाडि बढ्ने प्रयास गरेँ र आजसम्म धेरै हदसम्म म सफल पनि छु जस्तो लाग्छ र धेरै कुराहरू अझ गर्न बाँकी छ। जुन मैले सोच लिएर आएको थिएँ त्यो कुराहरू पुरा गर्न सकेको छैन। यसमा मेरै कर्मचारी वर्ग पनि ले कहिलेकाहीँ असहयोग गरेको अनुभूति मैले पाएको छु भने समाजले अथवा चाहिँ सम्बन्धित निकाय जो चाहिँ अस्पतालमा हरदम सहयोग गर्नलाई तत्पर हुनुपर्ने हो त्यो निकायले पनि सहयोग नगरेको अनुभूति चाहिँ मैले पाएको छु। त्यसरी अस्पताल प्रमुख तपाईँले गर्न खोजेको राम्रा कार्यमा तपाईँ मातहतका कर्मचारीले सहयोग गरेनन् भन्ने उपयुक्त होला र? होइन, सहयोग गरेनन् भन्ने कुरामा चाहना चाहिँ हो, त्यो चाहना पुरा हुन त मैले दिएको छैन। चाहना गर्न पाइन्छ, आफ्नो इच्छा व्यक्त गर्न पाइन्छ। इच्छा सही या गलतको निर्णय सम्बन्धित पक्षले गर्नुपर्छ र एउटा प्रशासकले त्यो कुरा बुझेर आफ्नो गर्नुपर्ने दायित्व नियमसङ्गत रूपमा अगाडि गर्न सक्नु नै सायद उसको सफलता पनि होला। सबैलाई मिलाएर कर्मचारी तथा चिकित्सकलाई मिलाएर एक ठाउँमा यो कामको व्यवस्थापन सजिलोसँग गर्न सकिँदैन? सकिन्छ, किन नसक्नु। यो अस्पताल पनि एउटा परिवार हो। हामीले के बिर्सनुहुन्न भने हामी जुन ठाउँमा बस्छौँ, सँगै बसेर जुन बढी समय व्यतीत गर्छौँ त्यो नै हाम्रो परिवार हो र हामी चिकित्सक अथवा स्वास्थ्यकर्मी अथवा कर्मचारीले आफ्नो समयको लामो आफ्नो एक दिनको लामो समय चाहिँ हामीले कार्यालयमा व्यतीत गर्छौँ। त्यसले गर्दाखेरि यो एउटा परिवारको रूपमा अगाडि लिएर जान सक्यो भने सायद त्यो संस्थाको लागि सबभन्दा राम्रो पक्ष हुन्छ। यदि यो कुरा बुझिएन, यसलाई चाहिँ अन्यथा लिन पुग्यौँ भने चाहिँ अवश्य पनि हामी एकजुट हुँदैनौँ र हाम्रो प्रगति त्यहाँ रोकिन्छ। त्यसले गर्दा जहाँ छौँ, जुन जिम्मेवारीमा छौँ त्यसले संस्थालाई एउटा परिवार ठानेर सम्पूर्ण व्यक्तिले आफ्नो जिम्मेवारी पूर्ण रूपमा वहन गर्यौँ आफ्नो ठाउँबाट भने यो कुनै गाह्रो कुरा छैन र त्यो सायद अहिलेसम्म हामीले सम्भव भएरै अगाडि लिएर गइरहेछौँ। जस्तै डाक्टर साहब, अस्पताल कर्मचारी युनियन सधैँ विवादित नै रहन्छ र उनीहरूलाई एक ठाउँमा ल्याएर अस्पतालको हितमा काम गर्न किन नसक्ने? अब यो युनियनको कुरामा धेरै टिप्पणी म गर्न चाहन्न। युनियन दोस्रो सेकेन्डरी कुरा हो। पहिले उहाँहरू जो युनियनमा आबद्ध हुनुहुन्छ उहाँहरू पहिले कर्मचारी हो, त्यो परिवारको सदस्य हो। त्यसले गर्दा उहाँहरूको पहिलो प्राथमिकता भनेको चाहिँ कर्म हो, भनेको आफ्नो जिम्मेवारी वहन गर्नु हो। त्यसपछि दोस्रो पाटो नै हो युनिटी हुनुपर्छ, हामी सङ्गठित हुनुपर्छ र त्यो सङ्गठित सायद सङ्गठन पनि त्यो संस्थाको प्रगति उन्नतिको लागि सङ्गठित हुने हो। व्यक्तिगत आफ्नो उन्नति प्रगति खोज्यौँ भने हामी बिलाउँछौँ, हामी हराउँछौँ, त्यसले त्यो दीर्घकालीन हुँदैन। त्यसले संस्थाको हितमा हामी सङ्गठित भएर काम गऱ्यौँ भने कुनै पनि युनियन अथवा सङ्गठन चाहिँ त्यो संस्थाको लागि अहितकारी हुँदैन, त्यसले हितै गर्छ। तर आफ्नो व्यक्तिगत स्वार्थको लागि सङ्गठनका साथीहरूले आफ्नो मान्छेलाई अथवा इष्टमित्रलाई भर्ती गर्ने, आफ्नो मात्रै स्वार्थपूर्ति गर्नेतिर लाग्यौँ भने चाहिँ त्यो व्यवस्थापकीय रूपमा प्रशासनिक रूपमा चाहिँ सफल भइँदैन र त्यसले चाहिँ दुर्घटना निम्त्याउँछ। जस्तै डाक्टर साहब, चिकित्सक बीच नै तालमेल छैन, त्यसका कारण सेवा प्रवाहमा कहिलेकाहीँ समस्या पनि सुनिने गरिन्छ। त्यो सेवा प्रभावित गर्ने गतिविधि गर्नेहरूलाई तपाईँहरूले किन छोड्नु भएको?
तालमेलको कुरा चाहिँ केही हदसम्म सही हो। हामी केही चिकित्सकहरूको व्यक्तिगत सायद विचार हो, त्यो संस्थागत विचार होइन। कहिलेकाहीँ ती समस्याहरू आइरहन्छन्, तर पनि त्यसले धेरै तात्विक भिन्नता चाहिँ ल्याएको जस्तो लाग्दैन मलाई सेवाप्रति। हामीले सेवा दिन खोजेका हौँ, सेवा दिइ पनि रहेछौँ। हरेक अप्ठ्यारामा हामीले सेवा प्रवाह पनि गरेका छौँ। कसैको मत भिन्न हुनसक्छ, भिन्न मत राख्न सकिन्छ, तर सेवालाई प्रभाव पार्ने किसिमले कुनै पनि व्यक्तिगत विचारलाई प्राथमिकता दिन मिल्दैन। हाम्रो पहिलो दायित्व भनेको चाहिँ विपन्न नागरिकलाई सेवा दिने हो। सर्वसुलभ सेवा हामीले सकेसम्म प्रवाह गर्ने हो। त्यसमा हामी सबैको उत्तिकै जिम्मेवारी छ, हरेक तह तबकाका कर्मचारीको। त्यसलाई त्यही किसिमले हामीले व्यवस्थापन गऱ्यौँ भने सायद संस्थालाई माथि उठाउन हामी सबै सफल हुन्छौँ। यति धेरै व्यक्तिगत खिचातानीमा चाहिँ सायद यो संस्था परिसकेका छैन म आएपछि, जसले गर्दा सेवा अवरुद्ध भएको चाहिँ छैन। कहिलेकाहीँ अप्ठ्यारा चाहिँ परिस्थिति छन्, ती अप्ठ्यारा परिस्थितिलाई हामीले बिस्तारै हल गर्दै अगाडि बढेका छौँ। र म के पनि यहाँहरूको सञ्चार माध्यमबाट आग्रह गर्न चाहन्छु भने यो संस्था भनेको हाम्रो यो सार्वजनिक संस्था हो। नेपाल सरकारको एउटा केन्द्रीय अस्पतालको रूपमा हामी सबै जिम्मेवारी लिएर बसेका छौँ। हामी सम्पूर्ण व्यक्तिको आफ्नो तह तबकाबाट जिम्मेवारी छ। त्यो जिम्मेवारी हामीले पूर्ण इमान्दारी साथ वहन गऱ्यौँ भने हामी सधैँ सफल रहन्छौँ। यो सफलता हाम्रो जीवनको पनि सफलता हुन्छ, सामाजिक रूपमा पनि हामी सफल रहन्छौँ। र हामीले गर्न खोजेको कार्य जुन सामाजिक कार्य हो, जुन सेवाको कुरा भयो, विपन्न नागरिकलाई दिने सेवाको कुरा भयो, त्यसलाई चाहिँ पूर्ण इमान्दारी साथ वहन गर्न सक्छौँ। त्यसले गर्दा हामी सबैले आफ्नो क्षेत्रबाट आफ्नो जिम्मेवारी इमान्दारी साथ चाहिँ पक्कै पनि पालना गर्नुपर्छ। डाक्टर साहब, फेरि पनि सुधारकै कुरा गरौँ। अस्पतालमा सेवा प्रवाह चुस्त बनाउन पछिल्लो पटक त कर्मचारी भर्ना पनि गरियो, तर कतिपयले यसलाई मिसुली पैसा कमाउन कर्मचारी भर्ना गरियो भन्ने पनि आरोप छ। विगतमा के भए के भएनन् त्यसको टिका टिप्पणी गर्नुभन्दा हामीले के गर्न सक्यौँ भन्ने कुरामा चाहिँ सायद अमल गर्नु जरुरी छ। ती बितेका समयहरू फिर्ता आउँदैनन्। के गरियो के गरिएन भन्ने कुरा भन्दा पनि त्यसबाट पाठ सिकेर अब आगामी दिनमा कसरी जाने भन्ने कुरा हो। अहिलेको जहाँ विज्ञापनको र पदपूर्तिको कुरा छ, यो नेपाल सरकार स्वास्थ्य जनसङ्ख्या मन्त्रालयले एउटा अधिकार प्रत्यायोजन गरेका छ कार्यालय प्रमुखलाई, र त्यही अधिकारकै आधारमा हामीले विज्ञापन गरेर खुला प्रतिस्पर्धाबाट विज्ञ राखेर एउटा समिति, छनौट समिति बनाएर नै हामीले विज्ञापन गरेर अगाडि बढ्यौँ। र आजको मितिसम्म हामीले जसलाई अन्तर्वार्ता समितिबाट उत्तीर्ण गऱ्यौँ, सायद त्यसमा कसैलाई अमला उठाउने ठाउँ छैन, किनभने हामीले पुरा प्रक्रिया जुन राज्यले निर्दिष्ट गरेको प्रक्रिया पुरा गरेर यहाँसम्म आएका छौँ र इमान्दारीपूर्वक सही व्यक्तिलाई सही जिम्मेवारी दिन खोजेका छौँ। र यो हामी यहाँ आजसम्म सफल पनि भयौँ भन्छु म, किनभने विगतमा धेरै पटक यो अस्पतालमा विज्ञापन खुले, रद्द भए, इन्टरभ्यू भएनन्, धेरै विवादहरू आए। यसमा पनि विवाद ल्याउन खोजिएको थियो, नखोजिएको चाहिँ होइन। तर त्यो विवादले प्रशय पाएन, किनभने त्यो आधार नभएको, बिना आधारको अर्थहीन विवाद सिर्जना गर्न खोजेको थियो। त्यसले गर्दाखेरि निस्वार्थ रूपले इमान्दारीपूर्वक कर्म गर्ने मान्छेलाई कुनै पनि बाधा व्यवधानले चाहिँ रोक्दैन। भनेपछि यो आर्थिक लेनदेनमा कर्मचारी नियुक्त गरिएको छैन भन्ने तपाईँको आशय हो? म यो कुरा उच्चारणै गर्न चाहन्न। जुन विधिको शासनमा विधिवत रूपमा गरिएको प्रक्रियामा आर्थिक लेनदेनको त सवालै उठ्दैन, त्यो हुन सक्ने गुन्जाइसै छैन। कुनै पनि कारणले त्यो लेनदेनको त सवालै उठ्दैन, किनभने हामीले एकदम विधिवत रूपमा, प्रक्रियागत रूपमा, पारदर्शी ढङ्गले हामीले यो अहिलेको विज्ञापन र छनौट गरेका छौँ। त्यसले गर्दा यसमा त्यसको त कुनै गुन्जाइस छैन। कसैले बदनाम गर्नेको लागि आफै मिलेर कुरा काट्ने, त्यो गसिप गर्ने अथवा चाहिँ चिया गफ बनाउने प्रयास पक्कै पनि गरेका होलान्, तर यसमा कुनै यथार्थता, सत्यता छैन। डाक्टर साहब, हामी कुराकानीको एकदम अन्त्यमा आइसकेका छौँ। अन्त्यमा डाक्टर साहब के भन्न चाहनुहुन्छ? म यहाँको मिडिया मार्फत के चाहिँ सन्देश दिन चाहन्छु भने
मेरा आफ्नै कर्मचारी पनि र सेवाग्राहीलाई भने पनि यो अस्पताल केन्द्रीय अस्पताल हो, यसले धेरै गर्नु छ। यो भर्खर सुरुवाती अवस्थामा छ। हामीले धेरै सेवाहरू अवरुद्ध भएको छन्, ती सेवाहरू निरन्तर गर्न खोजेका छौँ। आँखा सेवा अब चाँडै नै हामी सुरुवात गर्दैछौँ। हाम्रो नाक कान घाँटीको सेवा सुचारू नै छ। हामीले दिएका पहिलेका सेवाहरू सबै यथावतै छन्, तर केही फाँटहरूमा अझ पनि हामीले विज्ञहरूको अभावमा सेवा प्रवाह गर्न सकेका छैनौँ। त्यसको लागि यहाँहरूको सहयोगको पनि अपेक्षा गर्छु र हामी अस्पताल पनि यसमा प्रयासरत छौँ। नयाँ नयाँ साथीहरू, नयाँ नयाँ विज्ञहरू ल्याएर सेवा प्रवाह गर्नमा केही चुनौतीहरू अझ पनि छन्। त्यो चुनौतीलाई पक्कै पनि हामीले सामना गरेर अगाडि जानुपर्छ। जीवनमा चुनौती भएन भने सायद अगाडि बढ्नलाई त्यति मजा आउँदैन। ती चुनौतीहरूलाई हामीले पार गर्नै पर्छ र हामी अहिले कोभिडको क्राइसिसको बेलामा छौँ। पेन्डेमिक छ, हामी सबै एउटा त्रासमा छौँ। यो त्रासमा चाहिँ हामीले केही राज्यको निर्देशनहरू छन्, त्यसलाई चाहिँ पूर्ण रूपले पालना गर्नुपर्ने छ। जस्तो हामीले मास्कको प्रयोग गर्नुपर्ने छ, साबुन पानीले हात धुने कुरा, भौतिक दूरी व्यवस्थापन गर्ने कुराहरू, यी कुराहरूमा ध्यान दियौँ भने सायद अहिलेको कोभिड क्राइसिसलाई पनि हामी म्यानेज गर्न सक्छौँ र अबको समय भनेको कोभिडसँगै बाँच्ने हो। त्यसले गर्दा हाम्रो दिनचर्यामा, हाम्रो दैनिकीमा हामीले यो मास्क लाउने कुरा, साबुन पानीले हात धुने कुरा, यो फोहोर व्यवस्थापन गर्ने कुरा, यो ह्यान्ड हाइजिन, रेस्पिरेटरी हाइजिनको कुराहरूलाई चाहिँ अब हामीले सधैँ हाम्रो दैनिकीमा उतार्नुपर्छ र यो भौतिक जुन डिस्टेन्सिङ छ, फिजिकल डिस्टेन्सिङलाई पनि हामीले हाम्रो दैनिकीमा उतारेर अगाडि बढ्न सक्यौँ भने यो महामारीबाट पनि बच्न सक्छौँ र यो रोगले पनि हामीलाई आक्रान्त गर्दैन। र हामी सबैले मिलेर गर्ने एउटा युद्ध हो, एउटा प्रयास हो। यो प्रयासमा यहाँहरूको पनि उत्तिकै सहयोग रहनेछ भन्ने आशा लिएको छु र नारायणी अस्पताल एउटा केन्द्रीय अस्पतालको रूपमा सेवा सुविधा सम्पन्न हुने सुरुवाती क्रममा छ। केही समय लाग्छ। यहाँहरूको सहयोगको अपेक्षा गर्दै म आफ्नो प्रयास पनि निरन्तर दिने नै छु भन्ने यहाँहरूलाई चाहिँ जानकारी गराउन चाहन्छु। त्यसो यहाँले समय दिनुकोमा यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद।